हामीले हामीले एउटा अरे बनाए तर हामीले अब त्यसको अरे कसरी अब मेमोरीमा युज हुन्छ अरे कसरी अब मेमोरीमा स्टोर हुन्छ अनि कसरी डिलिट हुन्छ भनेर हामीले त्यो डिटेलहरू बुझ्नु परेन नि त्यसरी नै हामीले यो इन्क्याप्सुलेटेड डेटा अलरेडी युज गर्न पायौँ त्यो चाहिँ बेसिक आइडिया हो अनि यसको चाहिँ अब त्यही अब बेनिफिटहरू यही हो इन्क्याप्सुलेटको चाहिँ अनि अर्को भन्नुपर्दाखेरि चाहिँ अब एब्स्ट्राक्सन जस्तै अघिको इक्जाम्पलमा हेर्नु पर्दाखेरि यो कार छ होइन कारको अब तपाईँले एक्सलेट भन्ने एउटा फङ्सन छ अरे तपाईँले युज गर्न सक्नुहुन्छ त्यो एउटा कारको अब्जेक्ट बनाएर त्यसलाई एक्सलेटेड भनेर कल गर्न सक्नुहुन्छ यसको फङ्सन तर अब यो एक्सलेट भित्रको इम्प्लिमेन्टेसनहरू के छ तपाईँलाई मतलब छैन जस्तै अब गाडी चलाउने बेला गाडी चलोस् न त तपाईँले चलाउनुहुन्छ होइन प्याडल थिचेर गियर चेन्ज गरेर प्याडल थिच्नु भयो भने गाडी अगाडि जान्छ तर त्यसको डिटेल त तपाईँलाई त्यस्तो इम्पोर्टेन्ट छैन नि त अनि अब बेसिक बेसिक कुराहरू मात्रै थाहा भए पुग्छ नि त त्यो गाडी चलाउनलाई अनि एब्स्ट्राक्सन भनेको चाहिँ त्यही हो तपाईँको एउटा फङ्सन छ फङ्सन एउटा अब्जेक्ट छ होइन एउटा क्लास छ भनौँ न एउटा क्लास अरूहरूले थर्ड पार्टी पिपलहरूले डेभलपरहरूले डेभलप गरेर राखेको छ तर त्यसको इम्प्लिमेन्टेसन चाहिँ तपाईँलाई दिएको हुँदैन तर तपाईँले चाहिँ त्यो अब्जेक्टलाई त्यो क्लासलाई अब्जेक्ट बनाएर युज गर्न सक्नुहुन्छ अनि अर्को चाहिँ अब इनहेरिटेन्स र पोलिमोर्फिजम यो चाहिँ हल्का इन्टर रिलेटेड छ अनि तपाईँहरूको क्लास युज गर्नुभयो भने इनहेरिटेन्स भनेको अब जसरी हाम्रो अब एक्जाम्पलमा हेर्नुपर्दा एउटा पर्सन छ अरे होइन उसको छोराछोरी छ भने एउटा फादर अनि मदरबाट इनहेरिटेड गरेको कति क्यारेक्टरहरू हुन्छ नि त्यही कन्सेप्ट हो बेसिकली तपाईँले एउटा क्लास छ भने त्यसबाट तपाईँले अर्को क्लास बनाउन सक्नुहुन्छ जुन चाहिँ सबै कुराहरू सबै त होइन तर कुनै पिक गरेर एट्रिब्युटहरू लिन सक्नुहुन्छ अनि तपाईँले आफ्नै अर्को क्लास बनाउन सक्नुहुन्छ जस्तै गाडीको भित्रको अब एउटा एक्जाम्पल लिनु पर्दाखेरि इन्जिनको एक्जाम्पल लिउँ न तपाईँको एउटा इन्जिन भन्ने क्लास छ अरे होइन अनि इन्जिनभित्र अब डिफ्रेन्ट टाइपको इन्जिन हुन्छ 2 स्ट्रोक हुन्छ 4 स्ट्रोक हुन्छ तर एउटा बेसिक क्लास इन्जिन भन्ने छ तर तपाईँले अब त्यसबाट अर्को क्लास बनाउन सक्नुभयो एउटा 2 स्ट्रोक इन्जिन भन्ने बनाउन सक्नुभयो अर्को 4 स्ट्रोक इन्जिन भन्ने बनाउन सक्नुभयो तर यसको सबै एट्रिब्युटहरू त तपाईँले लिन सक्नुहुन्छ त्यही प्यारेन्ट क्लासबाट होइन अनि त्यही हो अब यस इनहेरिटेन्स भनेको चाहिँ बेसिक अब तपाईँले क्लासबाट एउटा क्लासबाट अर्को क्लास बनाउन सक्नुहुन्छ अनि पोलिमोर्फिजम अब यसको नाम अनुसार अब डिफ्रेन्ट फर्म्स अब मर्फ भनेको फर्म भयो होइन अनि पोली भनेको मेनी अब अनि तपाईँहरूले अब इक्जाम्पलमा भन्नु पर्दाखेरि चाहिँ यसमा अब तपाईँहरू कतिजनाले केमिस्ट्री पढ्नु भएको छ छैन थाहा छैन होइन तर केमिस्ट्रीमा चाहिँ एउटा के अरे कार्बनको चेन भनेर हामीले पढ्छौँ पोलिमराइजेसन प्रोसेस भन्छ होइन हामीले युज गर्ने प्लास्टिकहरू यो सबै पोलिमराइजेसन प्रोसेसबाट बन्छ यसमा चाहिँ अब एउटा मोनोमोर भन्ने हुन्छ अनि एउटा मोनोमोर जोड्दै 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 गएपछि एउटा प्लास्टिक बन्छ अनि हामीले पोलिएथेन भन्छ नि त्यो अब पोली अनि इथेन जस अब एउटा एक्जाम्पल मात्र दिन खोजेको त्यस्तै हामीले अब त्यो कन्सेप्टमा हेर्दाखेरि अनि हामीले पनि हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि धेरै हामीले फर्महरू बनाउन सकिन्छ जस्तै अब कारको एक्जाम्पल लिउँ होइन ब्याक टु कार तपाईँको एउटा कार भन्ने कन्सेप्ट छ जुन चाहिँ हामीले ड्राइभ गर्न सक्छौँ ब्रेक छ त्यसको अनि स्टियरिङ व्हिल छ यो बेसिक कन्सेप्टले हामीले कतिवटा डिफ्रेन्ट फर्महरू बनाउन सक्छ जस्तै यसले अब अर्को
बनाउँदाखेरि इक्जाम्पलमा हेर्दाखेरि अर्को इक्जाम्पल लिनुभयो ट्रक भयो होइन, अनि अर्को अब सेडान कार रे, अब त्यसको डिफ्रेन्ट एट्रिब्युटहरू गरेर डिफ्रेन्ट अब्जेक्टहरू बनाउन सकिन्छ। अनि हामीले धेरै किसिमको बनाउन सकिन्छ नि त एउटै कन्सेप्टबाट, त्यसलाई नै हामीले पोलिमराइजेसन भन्छौँ। अनि हाम्रो मेन क्लासको एडभान्टेजेसहरू चाहिँ यिनै हो। ल ब्याक टु मन्जिल दाई। मैले बेसिक अलिकति भने, तर तपाईँ अब डिटेलमा गइदिनुहोस् न। थ्याङ्क यू सो मच रोहन। कसैलाई केही प्रश्न छ भने? त्यो दुईटा जुन तपाईँले इक्जाम्पल दिनुभएको थियो, जुन सुरुमा प्रिन्ट सुरुमा दिँदाखेरि डिफाइन फङ्सन नै भयो नि, प्रिन्ट भएको हुनाले त्यो गाडी चलाउनै पर्ने भन्ने तपाईँको इक्जाम्पलमा। हजुर, एउटामा प्रिन्टबाट जानुभयो, त्यसपछि अर्कोमा चाहिँ जो इनिट राखेर यो अब्जेक्ट ओरिएन्टेड जेनरल, यो भनेको गर्न त गर्नु अब्जेक्ट ओरिएन्टेडको के भन्ने यसलाई स्केलेटनमा चाहिँ यो पर्यो होइन, यो तपाईँको। हजुर, अब्जेक्ट ओरिएन्टेड हाम्रो पाइथनमा अब्जेक्ट क्लास बनाउनु पर्दाखेरि चाहिँ यसरी क्लास भनेर देखेको गरिन्छ होइन। अनि यो डेफिनेसन इनिट चाहिँ हाम्रो के पो भन्थ्यो, के अरे कन्स्ट्रक्टर के भन्छ? हजुर, कन्स्ट्रक्टर भन्छ कि यसलाई चाहिँ। हजुर, अनि यो लाइनहरू दुईटा के भन्छ त्यसलाई, अन्डरस्कोरलाई मिलाएर कसरी बनायो, दुईटा अन्डरस्कोर अनि इनिट अनि दुईटा अन्डरस्कोर। जस्तो तपाईँले भने जस्तो डिफाइन फङ्सनमा कल प्रत्येकचोटि कल गर्नु पर्यो भने यसमा चाहिँ यो यसले नै ढिक्का जस्तो काम गर्यो। हजुर, जस्तो अगाडिको इक्जाम्पल दिनुभयो नि तपाईँले, त्यो दुईटा यो र यसमा के फरक भन्नु अरे? हजुर, यसमा चाहिँ अब हामीले एभ्री टाइम खास यो मैले अलिकति बेसिक आइडियाको लागि मात्र बनाएको हो होइन। तर मेन यसमा यो दुईटामा हेर्नु पर्दाखेरि चाहिँ मेन चाहिँ हामीले यो प्रिन्ट फङ्सन मात्रै हेर्नु पर्यो भने होइन। यसमा हाम्रो अब एउटा कार भन्ने अब्जेक्ट बनाएर होइन रेडमा, तर यसमा त अलवेज प्रिन्ट फङ्सन कल हुन्छ नि त यो कल गर्ने बेला। तर मेन डिफरेन्स चाहिँ यसमा के छ भने यो चाहिँ एउटा पार्ट मात्रै भयो कि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको। अनि यसमा हेर्नु पर्दाखेरि चाहिँ तपाईँले अब एउटा अब्जेक्ट बनाउनु भयो होइन, तर एभ्री टाइम तपाईँले अब्जेक्ट बनाउने बेला यो प्रिन्ट फङ्सन त कल हुँदैन नि त। यो दुईटाको मेन डिफरेन्स चाहिँ त्यति मात्रै हो। तर अझै धेरै धेरै कुराहरू छ, जस्तै अब अघि मैले भनेको जस्तै अब पोलिमराइजेसनहरू एब्स्ट्रेक्सनहरू गर्दाखेरि चाहिँ अलिक धेरै नै ठुल्ठुलो इक्जाम्पलहरू बनिन्छ। तर मैले यो चाहिँ बेसिक एउटा सिम्पल इक्जाम्पल मात्रै बनाएको। यहीँनिर मैले एउटा क्वेसन गरेँ म, अब मैले सायद अब यो अस्ति जोइन हुने भन्दै त्यो के भएर मिस भयो, त्यो त्यहाँ छुट्यो कि सायद। यो जुन डिफाइन इनिट भनेर छ नि यो, र अनि यहाँ तल लास्टमा इफ अनि यो नेम मेन छ नि, अब यस्तो यो चाहिँ सामान्यतया त हामी डिफाइन फङ्सन भनेर एउटा फङ्सन बनाउन सक्छौँ नि होइन, अनि त्यसलाई फङ्सन कल गर्न सकिन्छ नि। यो चाहिँ कस्तो बेलामा चाहिँ हामीले युज गर्ने हो खासमा चाहिँ यो इनिट राखेर सेल्फ, अनि फेरि अब यो माथि चारवटा आर्गुमेन्ट छ, यो सेल्फले चाहिँ यो लिने हो, यो डिफाइन गर्ने यो तिनवटा चाहिँ सेल्फ डट नेम गरेर नेम गऱ्यौँ नि हामीले। हजुर, यो चाहिँ तपाईँको इनिट भन्ने चाहिँ कन्स्ट्रक्टर भन्छ कि अब्जेक्ट ओरिएन्टेड एप्रोचमा चाहिँ। अनि क्लास हुँदाखेरि चाहिँ डेफिनेसन इनिट चाहिँ अन्डरस्कोर डबल अन्डरस्कोर इनिट डबल अन्डरस्कोर छ भने यसलाई चाहिँ कन्स्ट्रक्टर भनिन्छ। अनि सेल्फ भनेको चाहिँ अब यही अब्जेक्ट हो भनेको क्या। अनि तपाईँहरूले अब यो भित्रको केही फङ्सन कि त केही एट्रिब्युटहरू कल गर्नुपर्छ भने सेल्फ डट अनि जस्तै अब यसको एट्रिब्युट नेम हामीले सुरुमा नेम यो सुरुमा अब तपाईँले यता नाम रातो गाडी भनेर पठायो होइन, त्यो यसले चाहिँ कन्स्ट्रक्टरले चाहिँ डिफल्ट अब्जेक्ट क्रिएट गर्छ विथ द डिफल्ट नेम यो, अनि डिफल्ट कलर यो भयो, अनि डिफल्ट स्पिड यो। तर तपाईँले अब फ्युचरमा फेरि अब तपाईँको गाडीको कलर चेन्ज गर्नु मन छ भने ब्लू कार डट कलर इक्वल्स टु गरेर अर्को गर्न पनि मिल्छ। अनि यो लास्टको इफ नेम छ नि, यो मेन, यो कस्तो बेलामा कल गर्ने हो चाहिँ?
यो चाहिँ युजली हाम्रो यो युज नगरे पनि तपाईँले यो हामीले अब के भन्छ मैले एक्सप्लेन गर्नु पर्दाखेरि चाहिँ हामीले युजली सुरुमा सिक्ने बेला अब यो मेन फङ्सनलाई हामीले फङ्सनमा राख्दैनौँ होइन, हामीले अब यो फङ्सनै बनाउँदैनौँ नि त। हजुर तर हामीले अब यो चाहिँ अब युजली प्रोडक्सन इन्भाइरोमेन्ट त्यस्तोमा युज हुन्छ। त्यस्तो खासै कुरा मेन डिफरेन्स त केही पनि होइन, तपाईँले यो नराखिकन सिधै यति मात्रै राख्नु भएर यसलाई रिमुभ गरे पनि केही छैन, त्यो सेम कुरा हो। तर अब कति कुराहरूमा अब यो यसको फाइदा चाहिँ के, यो राख्नुको फाइदा? यसको फाइदा चाहिँ के हुन्छ भने दाइ जस्तो फर एक्जाम्पल हामीले डिफ्रेन्ट पाई फाइल्स बनायौँ नि होइन, हामीसँग डिफ्रेन्ट पाई फाइल्स छ अनि त्यो डिफ्रेन्ट पाई फाइल्सलाई चाहिँ एउटा मेन कन्ट्रोलर फाइलमा युज गरेर हामीले कल गर्न मिल्छ के। सो फर एक्जाम्पल म तपाईँलाई ठ्याक्कै त्यसको यो लगत्तै म ठ्याक्कै त्यसको एक्जाम्पल पनि दिन्छु। जस्तो अहिले मैले होइन अब यो ब्याकग्राउन्डमा मैले यो डाटा एनालाइज गरिरहेको छु, मलाई बहुत इम्पोर्टेन्ट कुरा हो। जस्तै तपाईँ मन्जिलले भर्खरै भन्नु, उहाँ भाइले भन्नुभएको त्यही नै थियो। जस्तो मल्टिपल पाइथन फाइल बनाएर एउटा पाइथन फाइल एउटा लाइनले चाहिँ सबैलाई चाहिँ त्यो कल गरिदिन्छ, ह्यान्डलिङ गरेको थियो हाम्रो प्रोफेसरले। त्यस्तै योबाट गर त भन्नुहुन्थ्यो, मैले सक्दै नसकेर बसिरहेको थिएँ। किन भन्दाखेरि त्यो तपाईँले एउटा पाइथन फाइलको त्यो मेन नेम इक्वल्स टु मेन भेरिएबल हुन्छ के, अनि त्यो उसले त्यो थाहा पाउने बित्तिकै के गर्छ भने सबै पाइथन फाइललाई इन्डिभिजुअली कल गर्नुभन्दा एउटा कन्स्ट्रक्टर फाइल के भन्छ त्यसलाई, त्यो मेन कन्ट्रोलर फाइल बनाउने अनि मेन कन्ट्रोलर फाइलमा सब मोड्युल्स एकैचोटि कल गर्ने के। अनि सुरुमा एउटा मोड्युल कल गर्छ, त्यसपछि अर्को मोड्युल कल गर्छ, त्यसपछि अर्को मोड्युल कल गर्छ। कसरी भन्दाखेरि त्यो लास्टको स्टेटमेन्ट छ नि, त्यो इफ नेम इक्वल्स टु मेन, यो पत्ता लगाउँदै उसले कल गर्दै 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 जान्छ के। त्यो भएर हामीले एउटा कन्ट्रोलर फाइल युज गर्यो भने सबै पाइथन फाइल रन हुन्छ के। अनि त्यो एउटै फोल्डरमा चाहियो त्यो पाइथन फाइलहरू, तर एउटा कन्ट्रोलरले त्यो सबैलाई अब त्यो दिएको अनुसार, जस्तो माथि भाइले सेलबाट बनाउनु भएको छ नि, युएसको चाहिँ कल गर्ने त्यस्तै सिकाउनु भयो, तर मैले सक्दै सकेन। ल ठिक छ, अर्को भन्छ नि अब फर्दर एक्जाम्पलमा यसलाई आउला नि त। ल थ्याङ्क यू रोबन भाइले। ल धन्यवाद। थ्याङ्क यू सो मच रोबन, थ्याङ्क यू सो मच। हजुर ल अब सायद अब यही नै हो अब्जेक्ट ओरिएन्टेड कन्सेप्ट। मैले यहाँ लिङ्क दिएको छु च्याटमा, यो लिङ्क तपाईँहरूले युज गरेर अब्जेक्ट ओरिएन्टेडको बारेमा धेरै कुराहरू पढ्न सक्नुहुन्छ। अब हामी मोड्युलको कुरा पढ्यौँ होइन, अनि म्याथ मोड्युल र नम्पाई मोड्युल हेरौँ आज, अनि देन नेक्स्ट विक विल लर्न प्यान्डाज अनि म्याटप्लटली पनि डन। म सेयर गरौँ स्क्रिन रोहन? हजुर हुन्छ दाइ। सो पाइथनमा मोड्युल्स भनेको चाहिँ इट्स अ बन्च अफ के भन्छ त्यसलाई, पाइथन फाइल्स हो होइन। सो फर एक्जाम्पल अब मैले यहाँ यो पाइथन मोड्युल डट पाईमा मैले दुईटा फङ्सन बनाएको छु होइन, स्क्वायर अनि क्युब होइन। अब मैले चाहिँ के गर्न सक्छु भने यो मोड्युललाई मैले अर्को पाइथन फाइलमा इम्पोर्ट गर्न सक्छु कि, अनि त्यसपछि त्यो इम्पोर्ट गरेर चाहिँ आई क्यान युज दिस स्क्वायर अनि क्युब फङ्सन। कसरी भन्नुहुन्छ भने आई हेभ यहाँनिर मैले इम्पोर्ट मोड्युल होइन। अब मैले मोड्युल गरेर डट ट्याप गर्ने बित्तिकै आई हेभ टु फङ्सन्स टु युज, क्युब अनि स्क्वायर। क्युब मैले 3 पास गरेँ भने 27 आउँछ होइन। मोड्युल ओके सरी भएन, मोड्युल डट स्क्वायर 3 गऱ्यो भने 9 हुन्छ। सो पाइथनमा यस्तै धेरै हामीले बिल्ट इन मोड्युल्स, आफ्नै मोड्युल्स बनाएर काम गर्न पनि सक्छौँ होइन। स्पेसली अब काममा हामीले अब आफ्नै कामको डेटाबेस कनेक्सनको लागि हामीले आफ्नै मोड्युलहरू बनाएर हामीले त्यही पाइथन के भन्छ हाम्रो एनाकोन्डा डिस्ट्रिब्युसनमै हामीले राख्छौँ अनि विल इम्पोर्ट द्याट अनि विल युज इट। हामीले त्यसरी पनि बनाउन सक्छौँ। तर हामीलाई कति अब के अरे पाइथनमा धेरै डेभलपर्सहरूले हामीलाई मोड्युल्सहरू बनाइदिनु भएको छ कि, जस्तो अब डेटा एनालाइसिस गर्न पान्डाज होइन, त्यसपछि अब म्याथ पनि एउटा मोड्युल हो होइन, नम्पाई होइन, म्याटप्लटलिब
हैन लाइब्रेरीजहरु त्यसपछि Seaborn त्यसपछि scikit-learn हैन फर एक्जाम्पल अब यो pandas लाइब्रेरी अथवा मोड्युलले के गर्छ भन्दाखेरि चाहिँ it will help us in data analysis हैन math module ले अब हामीलाई mathematics calculation for example if you want to calculate pi values or cosine values or tangent values हैन we just need to import जसरी मैले यहाँ आफूले बनाएको मोड्युल इम्पोर्ट गरे नि अनि I use cube square त्यसरी नै we just need to import math module अनि math module has different methods अनि to use like pi cosine tangent different छ हैन we can use it for mathematical calculation अनि numpy is it's a short form from numerical python हैन usually अब हामीले लिस्ट पढेको थियौ नि हैन लिस्ट अब के भयो one dimensional array भयो हैन तर we can make like 2 dimensional 3 matrix हामीले पढाएको थियो नि हैन 2 dimensional 3 dimensional 4 dimensional array बनाउनु पर्यो भने numpy हैन numerical python अब हामीले एक्सेल मा त हेरेको होला नि हैन लाइक अब हामीले बार चार्ट हुन्छ नि स्क्याटर प्लट अथवा हैन स्ट्याक बार चार्ट ट्री म्याप अब यस्तो यो भिजुअलाइजेसनको कुराहरु हामीलाई चाहिँ पाइथन मा somebody has built a package for us or module matplotlib हैन भिजुअलाइजेसन लाइब्रेरी रेडी Seaborn पनि त्यही हो तर मोर अलि यसको के भन्छ त्यसलाई UI चाहिँ राम्रो छ यो पनि त्यही हो भिजुअलाइजेसन लाइब्रेरी अथवा मोड्युल भनौं न हैन scikit-learn चाहिँ इट्स मोर फर मसिन लर्निङ पर्पस हैन अब मसिन लर्निङ को लागि चाहिँ हामीलाई अब डिफरेन्ट एल्गोरिदम्सहरु चाहिन्छ रिग्रेसन अथवा चाहिँ ट्रीज बेस्ड मोडल्स अथवा चाहिँ डिफरेन्ट अरु एल्गोरिदम्सहरुको लागि चाहिँ will use scikit-learn अनि अर्को फेमस भनेको चाहिँ scipy पनि हैन साइन्टिफिक पाइथन साइन्टिफिक क्याल्कुलेसनहरुको लागि scipy अनि अर्को स्ट्याट्स मोडल हैन स्ट्याट्स मोडल चाहिँ मोर फर स्ट्याटिस्टिकल पर्पस हैन अब यो मोड्युल चाहिँ हामीले कसरी import गर्न सक्छौं भन्दाखेरि चाहिँ by using the import keyword in Python import pandas it will import हैन अब तपाईले अब के गर्नुपर्छ इम्पोर्ट गरिसकेपछि भन्दाखेरि you just need to write pandas dot अनि यो pandas को डिफरेन्ट मेथड्स हामीले युज गर्न सक्छौं तपाईले ट्याब गर्नु भयो भने there will different methods associated with pandas हैन we can go and check out पढौँला यो pandas पनि तर मैले जस्ट भन्न खोजेको चाहिँ this is how we import the modules or the libraries in अनि एउटा टेक्निक चाहिँ के हो भन्दाखेरि किन भन्दाखेरि अब लेख्दाखेरि pandas लेखिरहनु पर्यो नि त सो के गर्न सकिन्छ भने सर्ट फर्म लेख्न सकिन्छ के एलियास गर्न सकिन्छ as pd हैन import numpy as np एलियास गर्न सकियो सो त्यो गरेपछि के भयो अब np डट गर्ने बित्तिकै we can use lot of functions of numpy जस्तो array हैन pass in the list 1 2 3 4 हैन अनि array बनाउने बित्तिकै we can store in a variable called a अब यो के भयो भन्दाखेरि तपाईले टाइप a हैन we will see the type के हो भन्दाखेरि nd array numpy nd array object भयो कि हामी object oriented पढेको थियौं नि हैन सो यो nd array numpy array object भयो सो अघि हामीले पढेको थियौ नि object has its own method अनि attribute method भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ it performs an action हैन attribute भनेको characteristics सो numpy को चाहिँ डिफरेन्ट मेथड्सहरु हुन्छ के a dot अब so as type अझै ndim गरौँ न ndim यसले चाहिँ के गर्छ भन्दाखेरि डाइमेन्सन यसको डाइमेन्सन कति छ 2 डाइमेन्सनल छ हैन
सो त्यो के भयो भन्दाखेरि यसको एट्रिब्युट भयो जस्ट लाइक मान्छेको कलर अफ द स्किन के भयो एट्रिब्युट भयो नि त कलर इफ कलर इज ब्राउन or white or black त्यो चाहिँ मान्छेको के भयो स्किन कलर चाहिँ एट्रिब्युट भयो तर हातले डिफ्रेन्ट एक्सन गर्छ डिफ्रेन्ट एक्सन पर्फर्म गर्छ भने पनि चाहिँ त्यो हात चाहिँ के भयो मान्छेको लागि मान्छे एउटा अब्जेक्टको लागि के भयो त्यो चाहिँ हात चाहिँ मेथड भयो किनभने इट पर्फर्म सर्टेन एक्सन तर स्किन कलर के भयो हाम्रो स्किन कलर चाहिँ एट्रिब्युट भयो क्यारेक्टरिस्टिक्स भयो त्यस्तै नम्पाई एरेको अब यसको डाइमेन्सन चेक गर्नु डाइमेन्सन के भयो त यसको लागि भन्दाखेरि क्यारेक्टरिस्टिक्स भयो के हैन कुनै पनि त्यो एक्सन पर्फर्म गरेन नि त यो एनपी यो ए भन्ने भेरिएबललाई डाइमेन्सनले त चेन्ज गर्दैन डाइमेन्सनले के दिन्छ त्यो ए भन्ने भेरिएबलको क्यारेक्टरिस्टिक्स देखाउँछ भनेको डाइमेन्सन कति छ 1 डाइमेन्सनल छ जस्तो अब हामीले यहाँ अर्को लिस्ट एड गर्ने बित्तिकै 2, 3, 4, 5 गर्ने बित्तिकै के भयो Why I didn't understand त्यस्तो त नहुनु पर्ने अब तपाईले टाइप सेम हुन्छ अब डाइमेन्सनल अब त्यसको डाइमेन्सन हेर्नुस् त इट्स 2 डाइमेन्सनल राइट ए भन्ने भेरिएबल तपाईले प्रिन्ट गरेर हेर्नुभयो भने इट्स 2 डाइमेन्सनल राइट 1 के 2 डाइमेन्सनल भन्नाले इट हैज 2 रोज हैन सो इट शोज द एट्रिब्युट मैले तपाईलाई एक्जाम्पल भन्न खोजेको चाहिँ ए भन्ने तपाईले एनडी एरे अब्जेक्ट बनाउनु भयो सो अब्जेक्ट्स हैज इट्स एट्रिब्युट यो एट्रिब्युटको एक्जाम्पल हो दाइ आउटपुट 20 मा यो numpy.nd एरे आको कसरी बुझेन नि कुन टाइपमा हजुर यो टाइप फंक्सनले के गर्छ भन त टाइप 1 इन्टिजर देखाउँछ राइट टाइप अफ एनी अब्जेक्ट अ टाइप अफ एनी डेटा टाइप हैन सो टाइप अफ एनी डेटा टाइप यो 1 को के भयो त इन्टिजर भयो सो अब ए भन्ने तिमीले यहाँनेरि ए भन्ने भेरिएबल बनाछौ राइट व्हाट इज दिस ए भन्ने भेरिएबल इट्स अ numpy array सो टाइप हेर त व्हाट इज द टाइप numpy nd array object ओके जस्तै इन्टिजर भयो नि त्यस्तै दिस ए इज numpy.nd array स्पेशली nd array object भयो के सो दिस nd array object had its own attribute अनि own function अब फंक्सन चाहिँ के भयो mean see what is the minimum value it's a function what is the max it's performing certain action right what's the maximum value 5 right it's performing certain action so यो mean max चाहिँ के भयो यसको object को method भयो right which is performing certain actions हैन अब मोड्युलकै कुरा गर्दाखेरि अब तपाईहरुले पाइथन एनाकोन्डा डिस्ट्रिब्युसन डाउनलोड गर्ने बित्तिकै कति मोड्युल्सहरु यतिकै डाउनलोड हुन्छ हैन अटोमेटिकली डाउनलोड हुन्छ जस्तो pandas numpy matplotlib cbond scikit-learn scipy डाउनलोड हुन्छ तर कति डाउनलोड हुँदैन हैन सो हाउ यु डाउनलोड दैट प्याकेजेस अर लाइब्रेरी अर मोड्युल्स भन्दाखेरि चाहिँ pip install packages name so for example मलाई चाहिँ मेरो फाइल इन्क्रिप्ट गर्नु पर्यो भने आई युज GNU-PG के रे PG भन्ने एउटा लाइब्रेरी युज गरिन्छ सो युजिङ दिस लाइब्रेरी वी इन्क्रिप्ट कुनै पनि फाइल हैन सो मलाई यो त छैन आउँदैन त्यो के रे एनाकोन्डा डिस्ट्रिब्युसन डाउनलोड गर्दाखेरि सो आई हैव टु इन्स्टल कसरी इन्स्टल गरिन्छ pip install युज गर्दा pip install GNU-PG इन्स्टल गर्नुस् त राइट सक्सेसफुली इन्स्टल अब let me import GNU-PG राइट अब मैले GNU-PG इम्पोर्ट गरे so GNU-PG has lot of different
मेथड्स उयो के रे उसको अब यो के रे यो जीपीजी भन्ने फंक्सन हुन्छ हामीले अब हाम्रो कीज हैन इन्क्रिप्टेड कीज हामीले फाइल पास गरेर हामीले फाइल पाथहरु पास गरेर वी क्यान इन्क्रिप्ट द फाइल भन्न खोजेको मतलब चाहिँ इफ कुनै पनि कुरा गर्नु पर्यो हामीलाई पाइथनमा भने people have already built tons of libraries for us or tons of packages for us हामीले जस्ट इम्पोर्ट गर्ने इन्स्टल गर्ने इम्पोर्ट गर्ने अनि त्यहाँ भएको प्याकेजमा भएको फंक्सन अथवा मेथडलाई युज गरेर आफ्नो काम गर्ने त्यसकै नतिजा हो यो पान्डास म्याथ नमपाई म्याटप्लटलिब सीबर्न साइकिटलन कसैले अलरेडी बिल्ड गरिदिएको छ हामीले जस्ट इम्पोर्ट गर्ने काम गर्न थाल्ने त्यसको मेथड्स अनि त्यसको फंक्सन्सलाई युज गरेर अब म्याथ मोड्युल्स हेर्नु त म्याथ मोड्युल युज गर्यो भने इम्पोर्ट म्याथ जस्ट वी नीड टु इम्पोर्ट म्याथसँग के छ पाई फर एक्जाम्पल पाई 3.14 हैन सपोज math dot भनेको मतलब अहिले जस्तै हामीले अब्जेक्ट ओरिएन्ट भन्दाखेरि कसैले म्याथ भन्ने पाइथन प्रोग्रामिङ बनायो त्यसलाई त्यो चाहिँ अब्जेक्ट ओरिएन्टेड बनायो अनि यता हामीले इम्पोर्ट मोड्युलको रूपमा इम्पोर्ट गर्यौं भन्नु गरे त्यस्तै एक्ज्याक्टली एभ्रीथिङ इन पाइथन इज अब्जेक्ट भनेर एभ्रीथिङ इज के भन्छ त्यसलाई अब्जेक्ट अनि के भन्छ क्लास हैज इट्स ओन अब्जेक्ट के भन्छ हैन एभ्रीथिङ इन पाइथन इज अब्जेक्ट एन्ड अब्जेक्ट हैज इट्स ओन मेथड अनि एट्रिब्युट के जस्तो पान्डास भनेको एउटा लाइब्रेरी भयो दाइ हैन सो पान्डासको आफ्नै फंक्सन्सहरु छ सो फर एक्जाम्पल डेटा फ्रेम हैन सो pd डट डेटा फ्रेम युज गरेर हामीले एउटा डेटा फ्रेम अब्जेक्ट बनायौं अब यो चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीले पान्डास के भन्छ डेटा फ्रेम एउटा हामीले चाहिँ यो पान्डासलाई युज गरेर एउटा पान्डासको डेटा फ्रेम भन्ने अब्जेक्टलाई युज गरेर हामीले चाहिँ डेटा फ्रेम अब्जेक्ट बनायौं हामीले एम्प्टी डेटा फ्रेम बनायौं अब हामीले टाइप यो ए को टाइप हेर्यौं भने इट विल बी पान्डास डेटा फ्रेम अब्जेक्ट अब यो डेटा फ्रेम अब्जेक्ट सँग चाहिँ इट हैज इट्स ओन मेथड के फर एक्जाम्पल योसँग एउटा मेथड छ आइलग भन्ने आइलगले चाहिँ अथवा लग भनौं न लगले चाहिँ के गर्छ भन्दाखेरि तपाईले फर्स्टमा के रे तपाईको इन्डेक्स तपाईको रोजको पोजिसन तपाईले दिन सक्नुहुन्छ सो फर एक्जाम्पल इफ यु नीड 0 to 100 रोज अनि त्यसपछि यु क्यान लिटरली पास द कलम नेम सपोज नेम अथवा लिस्ट अफ कलम नेम हुन्छ होला सायद यु क्यान पास द लिस्ट अफ कलम नेम लास्ट नेम हैन तपाईले यो लक मेथड युज गरेर पान्डासको लक मेथड युज गरेर यु क्यान रिट्राइभ तपाईलाई जति रोज र जुन कलम चाहिन्छ यु क्यान टेक इट आउट हैन अब पान्डासको अर्को एट्रिब्युट के हुन्छ भन्दा सेप तपाईको रो र कलम कति छ भनेर अब अहिले तपाईले सेप 0,0 हामीसँग रो पनि छैन कलम पनि छैन रो र कलम हुन्छ के यो चाहिँ के भयो भन्दा पान्डासको चाहिँ एट्रिब्युट भयो अनि हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जहिले पनि हामीले मेथड कुनै पनि अब्जेक्टको मेथड युज गर्दाखेरि चाहिँ वी हैव टु इन्क्लोज विथ parenthesis तर एट्रिब्युट को लागि चाहिँ we should not pass any parenthesis just a dot shape त्यसले चाहिँ के दिन्छ हामीलाई पान्डास अब्जेक्ट के डेटा फ्रेम अब्जेक्ट को एट्रिब्युट दिन्छ shape म क्लियर भयो दाइ हजुर अब त्यसमै जस्तो म्याथ को चाहिँ अब हैन टेन्जेन्ट भ्यालु निकाल्नु पर्यो भने कुनै पनि tan -6.4 यसरी हामीले चाहिँ के भन्छ हामीले चाहिँ डिफरेन्ट मोड्युल्स अथवा लाइब्रेरी युज गरेर हामीले डिफरेन्ट फंक्सन्सहरु युज गर्न सक्छौं अब हामी नमपाई तिर जाउँ हैन नमपाईमा बेसिकली अब नमपाईको कन्सेप्ट के हो भन्दाखेरि चाहिँ अब हामीले लिस्ट पढाएको थियौ नि हैन l लिस्ट बनाउँदाखेरि चाहिँ अब स्क्वायर ब्र्याकेट 1, 2, 3, 4, 5 हैन
अब फर एक्जाम्पल अब हामीले लिस्ट यो L को मलाई 2 चाहियो भने के गर्थे हामी हैन सबसेटिङ 3 हैन L 4th पोजिसन चाहियो भने हैन अथवा स्लाइसिङ मलाई अब 0 देखि 4 सम्मको चाहिएको छ भने 3 सम्मको चाहिएको छ भने यस्तो गर्थे नि numpy एरेमा पनि यही हो लिस्ट चाहिँ के हो भन्दाखेरि 1 डाइमेन्सनल एरे भयो हैन यो चाहिँ मोर अफ लाइक 1 डाइमेन्सनल भयो अनि यो चाहिँ एकदम स्लो हुन्छ के तर अब numpy चाहिँ इट्स भेरी फास्ट अनि हामीले चाहिँ 2 3 4 जति पनि डाइमेन्सनल बनाउन सक्छौं के हामीले एरेमा चाहिँ अनि एरेको चाहिँ के हुन्छ भने एरे अब्जेक्टको चाहिँ आफ्नै मेथड्स अनि फंक्शन्सहरु हुन्छ एट्रिब्युट्स अनि मेथड्सहरु हुन्छ लेट्स क्रिएट वान लेट्स इम्पोर्ट फर्स्ट हामीले सुरुमा इम्पोर्ट गर्नु पर्यो numpy इम्पोर्ट numpy as np हामीले जस्ट एलियास गरेको अथवा सर्ट फर्म दिएको हो ताकि हामीलाई इजी होस् भनेर np.array array फंक्शन युज गर्दा चाहिँ we can create an so let's create 1 dimensional array हैन 1 2 3 4 अब यसलाई एउटा भेरिएबल दिउँ a भनेर now let's print a अनि print type हैन class and numpy nd array को हैन अब let's create a 2 dimensional arrays okay मैले 2 dimensional पनि बनाएको थिएँ नि हैन so a1 np dot array list भित्र फर्स्ट लिस्ट के पास गर्ने 1 2 3 4 त्यसपछि अर्को लिस्ट 2 3 4 5 हैन अब let's print a1 2 dimensional भयो हैन so त्यस्तै we can create 3 dimensional 4 dimensional जति लाइक तर तपाईको यो अब let's create like this हैन जति पनि तपाईहरुले बनाउन सक्नुहुन्छ हैन अनि अर्को अब हामीले फर एक्जाम्पल अब we can जसरी हामीले लिस्टमा इन्डेक्सिङ गर्यौं नि हैन we can also index it out so हामीले अब a1 हैन a1 0 के आयो नि त तपाईको पहिलो लिस्ट यसले निकाल्यो हैन इट्स यो चाहिँ तपाईलाई कस्तो हो भन्दाखेरि चाहिँ इट्स जस्ट लाइक यो चाहिँ तपाईको रो भयो हैन यो चाहिँ तपाईको कलम भयो के यो 1 माथिको 1 2 3 4 चाहिँ एउटा रो भयो अनि यो 1 2 2 3 3 4 4 5 चाहिँ कलम जस्तै भयो के हैन सो a0 a1 0 गर्दाखेरि चाहिँ इट विल प्रिन्ट द फर्स्ट रो हैन a2 गर्यो भने चाहिँ हैन a1 2 गर्यो भने चाहिँ a1 1 गर्यो भने चाहिँ इट विल प्रिन्ट द नेक्स्ट रो हैन अब फर एक्जाम्पल अब तपाईलाई यसको यो फर्स्ट रो को यो 2 चाहियो भने के गर्ने हैन a0 त्यसपछि हामीलाई के चाहिएको 2 चाहिएको 1 कसरी हुन्छ त्यो ए मा एउटा मात्रै छ होला त्यो भएर होला ए मा त दुईटा थिएन ए मैले ए गर्दा रहेछ नि त तेरिका हो वन हैन जस्तो 4 ए अब जस्तो यसको मलाई 3 चाहियो भने जस्ट 2 हैन चाहियो भने 4 जसरी हामीले त्यो उसमा यो इन्डेक्स आउट अफ पोजिसन भयो हैन 3 चाहियो 4 चाहियो थर्ड पोजिसन जसरी हामीले लिस्टमा गर्थ्यौं त्यसरी नै गर्ने हो तर यसको चाहिँ के हुन्छ भने अब 2 डाइमेन्सनल भइसकेपछि वी नीड टु सी अब यो चाहिँ के भयो माथिको रो भयो यो चाहिँ कलम भयो हैन अब लेट्स सी अबाउट स्लाइसिङ हामीले जस्तो लिस्टमा अब L2 हैन जस्तो 2 3 4 5 6 7
बनायौँ नि हैन फर एक्जाम्पल इफ यु वान्ट टु स्लाइस दिस लिस्ट लेट्स से अब हामीलाई यो 3 देखि 6 सम्म चाहियो हैन 3 देखि 6 सम्म यो मा यति चाहियो भने के गरिन्थ्यो L2 हैन 0 पोजिसन फर्स्ट 1 इन्क्लुसिभ हैन अनि तपाईको 6th कुन पोजिसन हो 1 2 3 4 4 एक्सक्लुसिभ हुन्छ 4th पोजिसन एक्सक्लुसिभ हुन्छ भनेपछि 5 3 4 5 6 बुझ्नुभयो म फास्ट भयो कि अलिकति ठिकै छ ठीक छ त्यस्तै अब लेट्स सी हैन लेट्स क्रिएट अब यही 2 डाइमेन्सनल एरे बनाऊ अनि लेट्स ट्राई टु स्लाइस A2 दिउँ यसलाई हैन अब हामीसँग A2 छ सो अब हामीलाई फर एक्जाम्पल अब यसको स्लाइसिङ यसको सिन्ट्याक्स हेर्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईलाई हामीले फर एक्जाम्पल अब यो तपाईलाई अब इफ यु वान्ट टु गेट यति चाहियो भने 1 2 अनि 2 3 फर्स्ट रो को 1 2 अनि 2 3 चाहियो भने कसरी गर्न सकिन्छ होला ल फर्स्ट रो को 1 2 र सेकेन्ड रो को 2 3 चाहियो भने मलाई फर्स्ट रो को 1 2 चाहिएको छ अनि सेकेन्ड रो को चाहिँ 2 3 1 2 2 3 चाहिएको छ नि कसरी गर्ने होला त्यो त सब म्याट्रिक्समा जस्तो हो 2 मा त्यो त दुईटा रो हैन मलाई भनेथे नि 8 यो कलम हो हैन यो कलम हो आई मीन टु से लाइक तपाईको 1 2 3 4 यो होरिजेन्टल अब तपाईको रो भयो हैन 1 2 अब यो चाहिँ तपाईको कलम भयो के यसरी भर्टिकल चाहिँ भर्टिकल पोजिसन कलम भयो होरिजेन्टल पोजिसन तपाईको रो भयो सो हामीले के गर्यौं भन्दा नि A2 सो फर्स्ट हामीलाई के चाहिएको छ 1 2 2 3 चाहियो अब सो व्हाट विल डु इज 0 2 कमा हामीलाई कलमको 2 हैन 2 3 मात्रै आयो जीरो देखि 2 पोजिसन अनि यसमा 0 देखि 0 र 1 यसमा पनि हाम्रो 0 देखि 1 तलकोमा पनि we are going from 0 to 1 हैन एउटा मात्र आर्गुमेन्ट दियो भने कति आउँछ एउटा मात्रै आर्गुमेन्ट दियो भने 1 2 आउँछ एउटा मात्रै आर्गुमेन्ट दियो भने सरी पुरै सबै आउँछ किन भन्दाखेरि एउटा आर्गुमेन्ट चाहिँ तपाईको कस्तो भयो भन्दाखेरि यसले यो निकाल्ने हो रो निकाल्ने हो पुरै हैन अनि तपाईको अब तपाईले पुरै दिनु भयो भने त दुईटै रो निकाल्ने भयो सबसेट गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ सबसेट गर्दाखेरि अब सुरुमा यसको यो माथिको होरिजेन्टल माथिको फर्स्ट पोजिसनको पास गर्नु पर्यो
0 2 हामीलाई 1 2 चाहिएको छ त्यसपछि सेकेन्डको पास गर्नु पर्यो हामीलाई फेरि 2 3 चाहिएको छ सो अगेन 0 2 2 धेरै डाइमेन्सन भयो भने चाहिँ लुप बनाएर लेख्नु पर्यो धेरै डाइमेन्सन भयो भने चाहिँ तपाईलाई डाइमेन्सन अनुसारको तपाईले कमा पनि दिदै जानु पर्यो लुपले काम गर्छ इन्डेक्स पोजिसनमा भन्छ त मतलब त्यहाँ अब 5 वटा रो रहेछ भने 5 चोटी लेख्नु पर्यो नि त 0 त फर एक्जाम्पल ट्राई गरौँ न तपाईको अर्को डाइमेन्सन पनि छ अरे है 2 3 4 5 हैन अब फर एक्जाम्पल अब हामीलाई यसको पनि 2 र 3 चाहियो भने आई थिंक यो तपाईको यो हुँदैन यो हुँदैन तपाईको एकछिन है अब त्यो माथिको रन भएको थिएन कि अघि त्यस्तो नहुनु पर्ने यो चाहिँ यस्तो यो त रङ हो One comma 2 comma 3 1 comma 2 comma 4 1 comma 2 comma 3 comma 4 अब हामीलाई दुईटा मात्र चाहियो भने तपाईको अब स्क्वायरमा निकाल्दो रहेछ म्याट्रिक्स फर्ममा आउँदो रहेछ म्याट्रिक्स फर्ममा आउँछ एरे भनेको त आफै म्याट्रिक्स हो त्यही भएर तपाईँ हामीले भने म्याट्रिक्समै आउनुपर्छ म्याट्रिक्स अब जस्तो तपाईलाई अब यो रो र कलमको पनि हामीले एड गर्न सक्छौं नि जस्तो यो 1 2 3 जस्तो हाम्रो त 3 कति हो 4/3 को म्याट्रिक्स भयो नि कति हो यसको शेप हेरौँ न स्क्वायर म्याट्रिक्समा मात्रै आउने भयो नि त 3/4 को भयो तर हामीले त्यो स्क्वायर म्याट्रिक्स मात्रै निकाल्नु 2/2 आयो कि 3/3 आयो नि त दुईटाको मात्र फर्स्ट रुट दुईटा मात्र लिँदा आएन नि त हैन 2/3 मा निकाल्न सकिएन नि त सकिन्छ होला त्यो पनि सकिन्छ 2/3 मा पनि सकिन्छ I think हामीले यहाँनिर स्टेप साइज 0 2 गरेर कमा 3 गर्दा के आउँछ त्यस्तो हैन यो त हुँदैन पछाडीको भनेको अगाडिको 2 राख्ने 0 2 तीन चोटी भन्दाखेरि के हुन्छ त्यस्तो गरे हैन त्यहाँ त 3 राख्ने 3 मात्र पछाडीकोमा 3 राख्ने त्यस्तो फेरि भन्दैन किन त्यस्तो गर्दा यसले तीनटै निकाल्यो हैन एउटालाई 2 बनाउने माथिकोमा यसलाई भन्नुको त्यसरी आयो हैन आयो नि त 2/3 मा आयो आएन अब त्यसलाई 3 पछाडीकोलाई 2 बनायो भने अगाडिकोलाई 3 पछाडीकोलाई 2 बनाउँदा यसरी भन्नुको त्यसलाई 3 पछाडीको 2 भनेको इन टर्म्स अफ रो कलम रिड गराउनु पर्यो रो कलम रिड गर्ने हो के यो पहिलोले रो रिड गर्यो तीनटा रोको फर्स्ट दुईटा अनि यसले कलम गर्यो रो रिड गर्यो त्यसै दोस्रोमा दुईटा कलम गराउँ जस्तो गरे हामीले खोजेको त्यस्तो हो फर्स्टै भयो कति समयसम्म जान्छ मलाई चाहिँ अब यो जस्तो अब अर्को चाहिँ के गर्न सकिन्छ भन्दाखेरि जस्तै यो रोको हुन्छ नि रो र कलमको एड गर्न सकिन्छ जस्तो अब a2 डट सम गर्यो भने हैन एक्सिस इक्वल्स टु 1 गर्यो भने यसले सबै त्यो कलम लेभलको एड गर्छ के हैन अनि a2 डट सम एक्सिस इक्वल्स टु 0 पास गर्यो भने चाहिँ रो लेभलको गर्छ के एडिसन गर्छ के अब यस्तै एरेको अब डिफरेन्ट अब फंक्शन्सहरु छ के जस्तो रिसेप तपाईले अब म्याट्रिक्सलाई रिसेप गर्नु पर्यो भने पनि यु क्यान पास लाइक a2 डट रिसेप फंक्सन हैन अनि तपाईले अब यु क्यान आई थिंक तपाईले डाइमेन्सन पास गर्नुपर्छ होला हैन कुन शेपमा तपाईले पास गर्न कुन शेपमा म्याट्रिक्स बनाउन खोज्दै हुनुहुन्छ तपाईले रिसेप फंक्सन युज गर्न सक्नुहुन्छ हैन अनि इफ यु वान्ट टु चेक द शेप
हैन सेप तपाईको 3टा रो 4वटा कलम हो अनि फर एक्जाम्पल a2 डट enddim is usually dimension of the के रे ND array हैन अनि a2 डट अर्को के हुन सक्छ भन्दाखेरि चाहिँ min max भइहाल्यो सेप अनि अर्को चाहिँ सेप आई थिंक d टाइप होला डेटा टाइप हैन अब d टाइप तपाईको अब सबै इन्टिजर हो हैन फर एक्जाम्पल एउटा स्ट्रिङ भइदिएको भए स्ट्रिङ देखाउँथ्यो सो यस्तै हो numpy को अनि अर्को चाहिँ अब numpy को र्यान्डम मोड्युल हैन random dot randint random integer 0,40 हैन अब it will give some random integer between 0,40 अब फर एक्जाम्पल हामीलाई 40 वटा चाहिएको छ भने it will give 40 के 40 random numbers random integers between 0 to 40 के हामीलाई 500 वटा चाहिएको छ भने 500 वटा दिन्छ के यस्तै छ दाइ अनि अब फर एक्जाम्पल आई थिंक mp.choice होला mp.random.choice हैन अब हामीलाई लिस्टबाट 1 2 3 4 5 6 7 हैन अब यो चोइस गर्नु छ भने अब गोला प्रथा गर्नु छ भने हैन we can use np.random.choice हैन अब यति लिस्टबाट चाहिँ it will give us choice हैन अथवा 100 अझै थप्दै गयो भने गोला प्रथा गर्न सकिन्छ यो र्यान्डम numpy को यो र्यान्डम फंक्सन युज गरेर सो यस्तै छ र्यान्डम को के रे numpy को म चाहिँ छुट्याए है त अहिलेलाई कति ए बेला हुन्छ दाजु हुन्छ हैन फेरि 10:15 अब अर्को समय पनि 9 बजे नै हो हैन 9 बजे नै हो अब अलिकति पाण्डासको म सिरिज पनि छुन्छु भनेर सोचेथे अब ठिकै छ नि त नभए पाण्डास र अब म्याटप्लटलिब नेक्स्ट विक गरौँला नि त हुन्छ यस्तै कन्सेप्ट हो त